राखेर बसिहालौँ है खतरा कहानी सुनौँ अनि आनन्द आउँछ। ब्रजवासीहरू सबैले आफ्ना आफ्ना टोकरीमा नैवेद्य आदि पकवान लिएर गएका थिए। नु भाइयो, हे ब्रजवासी हो, सबैले आफ्ना आफ्ना पकवान राख भन्नुभयो। सबैले पकवान अगाडि राखे। भगवानले तुलसी जल सबैमा राखेर हरि ओम नाभ्या आसीद अन्तरिक्षं शेषोर्द्योः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पन्न नैवेद्यं निवेदयामि भन्नुभयो। नैवेद्य अर्पण गर्नुभयो। त्यसपछि सबैले आँखा बन्द गर भन्नुभयो। सबैले आँखा बन्द गरे। भगवानलाई भोग लाउँदा पर्दा लाउनु पर्छ नि त, हामीसँग पर्दा छैन। गिरिराजजी विशाल हुनुहुन्छ, त्यसो त आँखा बन्द गर भन्नुभयो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुख भूत्वा प्रसीद परमेश्वर नैवेद्यं निवेदयामि भन्नुभयो। सबैले आँखा हेरे। त्यस पछाडि सबैले देख्दा देख्दै के भयो भने